Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewing Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा यो भिडियो पार्ट 4 हो यो मास्कको जुन चाहिँमा चाहिँ आज म तपाईलाई डिजाइन बनाउन सिकाइरहेको छु मास्कमा कसरी डिजाइन बनाउने ओके अनि सो त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट ओके गाइज अनि नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड ओके गाइज सो तपाईलाई के चाहिन्छ अफकोर्स तपाईलाई चाहिन्छ एउटा म चाहिँ फर्स्टमा चाहिँ यसमा चाहिँ बनाउँदिनँ बिकज आई हेभ टु सो द डिजाइन ओके म्यापलको लिफको म यहाँ डिजाइन बनाएर देखाउँछु तपाईलाई त्यसपछि म यसमा गर्छु ओके सो त्यसको लागि म के गर्छु म पहिला यो व्हाइट पेपरमा तपाईलाई बनाएर देखाउँछु ओके एन्ड देन म यहाँ गर्छु सो नाउ गाइज फर्स्ट अफ अल तपाईलाई यो पेपरमा बनाएर देखाउनुको लागि मैले यो एउटा मार्कर लिएको छु सो द्याट तपाईले देख्न सक्नुहुन्छ ओके इट्स भेरी बोल्ड यो मार्कर यहाँबाट यस्तो गर्ने ओके अनि यहीँबाट नै फेरि यस्तो लाने एउटा अनि अर्को यस्तो लादा पनि हुन्छ ओके सो नाउ व्हाट यु हेभ टु डु यहाँबाट स्टार्ट गर्ने पत्ता बनाउनु 1 2 3 4 5 यस्तो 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 गर्दै भित्र जाने अनि फेरि बाहिर लाने अनि फेरि भित्र जाने अनि फेरि बाहिर लाने ओके अनि फेरि अलिकति भित्र जाने फेरि बाहिर ल्याउने अनि यस्तो गरेर यस्तो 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 गरेर यता जोडिदिने ओके एन्ड अब यसलाई पनि यहाँ जोड्नु पर्यो यसलाई पनि यहाँ जोड्नु पर्यो यसलाई पनि यहाँ जोड्नु पर्यो अनि यसलाई पनि यहाँ जोड्नु पर्यो अनि यसलाई पनि यहाँ जोड्नु पर्यो ओके एन्ड त्यसपछि तपाईले 1 2 3 1 2 3 4 ओके यस्तो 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 गरिदिने ओके यो पत्ताको डिजाइन बनाइदिने यसरी ओके गाइज सो यो भयो हाम्रो म्यापलको लिफ सो सेम यो नक्सा म यहाँ बनाउँछु ओके दुई तिनवटा यतापट्टि अनि दुई तिनवटा उतापट्टि ओके तर यत्रो ठुल्ठुलो बनाउँदिनँ सानो सानो नै बनाउँछु ओके सो फर द्याट आइम गोइङ टु युज दिस वाइट पेन अनि मेरो यो फ्याब्रिक कलर्सहरू ओके सो आइम गोइङ टु युज द कलर येलो रेड अनि अरेन्ज ओके सो यसको म तीनटा कलर मिक्स गरेर रेड अरेन्ज टाइपको बनाउँछु बिकज म्यापलको पत्ताहरू त्यस्तै कलरको हुन्छ सो आइम गोइङ टु डु द्याट ओन्ली ओके सो नाउ हेर्दै गर्नुहोस् म के गर्दैछु सो म यहाँदेखि स्टार्ट गर्छु ल उकालो फर्केको बनाउनु पर्यो सो वाट यु हेभ टु डु यहाँबाट यस्तो गर्ने एउटा तपाईँले देख्नु त भएको छ So this yellow I'm going to keep it here okay this is enough यो yellow यहाँ लगाउने okay so I'm going to take this orange out काम सकिसकेको छ अब यो मैले पाइसकेको छु हेर्नुहोस् यसको यो ब्ल्याक मास्कमा यो मेपलको लिफले एकदम राम्रो देखिएको छ गाइस एजेन्ट इट हेर्नुहोस् त तपाईँ आफै हेर्नुहोस् ओके यसमा मैले अरेन्ज येलो रेड अनि ब्ल्याकको युज गरेको छु ओके फ्याब्रिक कलर्सहरू ओके सो यु क्यान सी ओके सबै सेम साइजमा होइन अलिकति एउटा ठुलो सानो गर्दै बनाएको ओके सो यो मेरो मास्क इज रेडी टु वेयर नाउ ओके यसमा यो गोल्डन एडजस्ट बटन ब्ल्याक इलास्टिक ओके गाइज सो आजको भिडियोलाई यति नै ओके सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू प्लिज मलाई कमेन्ट गरेर भन्नुहोस् अनि थ्याङ्क यू सो मच फर वाचिङ एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट ओके गाइज अब म यो पल्स चक्लेट खानु आँटेको सो ओके गाइज सो भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके अनि कमेन्ट छ भने तपाईँ कुनै तपाईँको क्वेसन छ भने मलाई सोध्नुहोस् ओके तपाईँको कमेन्टको रिप्लाई गर्छु ओके अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक शेयर एन्ड कमेन्ट अनि तपाईँले मलाई टिकटक इन्स्टाग्राम अनि फेसबुकमा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम सेविङ स्काई नै छ त्यहाँ पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ
Okay guys, so this much for today. Okay, so भेटौँ मेरो next video मा. Till then, stay safe, stay home and stay blessed. Okay guys, bye.